नेपाली राजदूतावासले रोमानियाको बुकारेस्टमा 27 देखि 31 मार्च 2026 सम्म सञ्चालन गर्ने राहदानी घुम्ती सेवा सम्बन्धी अत्यन्त जरुरी सूचना। घुम्ती शिविर सम्बन्धी नेम लिस्ट प्रकाशित भइसकेको जानकारी गरिन्छ। नेम लिस्टबाट आफ्नो नाम तथा एपोइन्टमेन्ट डेट हेर्न सर्वप्रथम यो लिङ्कमा टिक गर्नुहोस्। यो पेजमा घुम्ती शिविर हुने मिति स्थान राखिएको छ। घुम्ती शिविर 2026 मार्च 27 देखि 31 सम्म रोमानियाको छतारी रेस्टुरेन्ट बुकारेस्ट रोमानियामा हुने तथा आवश्यक परेमा यहाँ क्लिक गरेर तपाईले लोकेसन थाहा पाउन सक्नुहुन्छ। साथै घुम्ती शिविर 2026 मार्च 30 मा सर्बियाको दन्जी मिलानोभाच सर्बियामा हुने तथा यहाँ क्लिक गरेर तपाईले लोकेसन थाहा पाउन सक्नुहुन्छ। घुम्ती शिविर बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म हुनेछ। नेम लिस्टबाट आफ्नो नाम तथा एपोइन्टमेन्ट डेट हेर्न सर्चमा आफ्नो नाम टाइप गर्नुहोस्। उदाहरणको लागि मैले विकास राई लेखेँ र यहाँ मेरो नाम, एपोइन्टमेन्ट डेट, हालको राहदानीको अन्तिमको 4 नम्बर तथा पेमेन्ट कोड नोट गरेर राख्ने। त्यसपश्चात आफ्नो एपोइन्टमेन्ट डेटमा आफ्नो एप्लिकेसन फारम, सक्कल राहदानी, नागरिकता, पेमेन्ट गरेको ट्रान्सफर कपीको प्रिन्ट लिएर तोकिएको स्थानमा आउनु अनुरोध गरिन्छ। यदि तपाईको नाम यस नेम लिस्टमा नभेटिमा के गर्ने? तुरुन्तै यस लिङ्कमा क्लिक गर्नुहोस् र आफ्नो विवरण दर्ता गर्नुहोस्। तोकिएको विवरण पूर्ण रूपमा भर्नुहोस्, जस्तै आफ्नो नाम, राहदानी नम्बर, जन्म मिति, नागरिकता नम्बर, ठेगाना, इमेल एड्रेस लगायतको विवरण भर्नुहोस्। छुटेको नाम सम्बन्धी जानकारी तथा एपोइन्टमेन्ट डेट सम्बन्धी जानकारी सोमबारसम्म प्राप्त हुनेछ। साथै राहदानीको नवीकरण सम्बन्धी राजस्व दूतावासको खातामा जम्मा हुने क्रम जारी नै रहेको छ। अझै पनि राजस्व नबुझाउनु भएको तथा घुम्ती शिविरको लागि रेजिस्टर गर्नुभएको छैन भने तुरुन्तै गर्न अनुरोध गरिन्छ। घुम्ती सेवा सम्बन्धी नेम लिस्ट तथा अन्य जानकारी दूतावासको फेसबुक पेजमा समेत प्रकाशित गरिएको छ। धन्यवाद।